दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामी नेपाल सरकारको महालेखा नियन्त्रक कार्यालयले आर्थिक अनुशासन कायम गर्न गरिरहेका काम कारबाही, यसैगरी नेपालको अहिलेको आर्थिक स्थिति लगायत विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारको महालेखा नियन्त्रक गोपीनाथ मैनालीज्यू। आउनुहोस्, उहाँलाई यस विशेष कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। सर, अहिले नेपालको अहिलेको आर्थिक स्थिति के कस्तो छ, अवस्था कस्तो छ, जानकारी गराउनुहोस्। यहाँले ठिकै भन्नुभयो। अब अहिलेको हाम्रो चाहिँ वित्तीय स्थिति को कुराहरू गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ पोहोर 1532 अर्बको चाहिँ बजेट लिएर आएको थियो सङ्घीय सरकारको। यो 1532 अर्बको बजेट चाहिँ पछि चाहिँ हामीले त्यसलाई चाहिँ परिमार्जन गऱ्यौँ, किनभने कोभिडहरू पनि आयो। यसले गर्दाखेरि चाहिँ भनेका जतिको आर्थिक गतिविधि सञ्चालन गर्न सकिएन। आर्थिक गतिविधि सञ्चालन गर्न नसकिसकेपछि चाहिँ सरकारमा चाहिँ सरकारको प्राप्ति अथवा राजस्व कम हुने भयो। त्यस्तै चाहिँ हामी चाहिँ 3-4 महिना चाहिँ हामी बन्दाबन्दीमा छौँ, अहिले लकडाउनमा छौँ। यसले गर्दाखेरि खर्च पनि हुन सकेन। यसले गर्दाखेरि चाहिँ अहिलेको आर्थिक स्थिति पोहोरहरूको जस्तो अपेक्षित आधारमा चाहिँ हामीले चाहिँ देख्न सक्दैनौँ। तैपनि हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ हिजोसम्मको आर्थिक स्थिति हेर्दाखेरि चाहिँ सङ्घीय सरकारको चाहिँ 1058 अर्ब सङ्घीय सरकारको प्राप्ति भएको छ भनेदेखि 1015 अर्ब खर्च भएको छ भनेपछि लगभग अहिलेसम्मको चाहिँ सरकारको चाहिँ क्यास ब्यालेन्सको स्थिति लगभग धानिने अवस्थामा छ भनेदेखि चाहिँ हामीले चाहिँ डाटा लिने अथवा आर्थिक अनुशासन कायम गर्ने ठाउँमा सन्दर्भमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हामी स्थानीय तहसँग पनि र प्रदेश तहसँग पनि सम्बन्धित हुन्छौँ। अब जहाँसम्म चाहिँ प्रदेशको कुरा गर्दाखेरि चाहिँ हाम्रो 7वटा प्रदेशका चाहिँ चालु वर्षमा 2,76 अर्बको बजेट थियो। त्यसमध्ये हिजोसम्मको कुराहरू हामी गर्दाखेरि चाहिँ 121 अर्ब 1,21 अर्ब मात्रै खर्च भएको स्थिति छ भनेदेखि स्थानीय तह जुन 753वटा छ त्यसमा चाहिँ 4,39 अर्बको बजेट थियो। त्यसमध्ये 241 अर्ब मात्रै खर्च भएको छ। यो स्थिति हेर्दाखेरि चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ अपेक्षित रूपमा चाहिँ आम्दानी र खर्च सरकारको फन्ड म्यानेजमेन्टको हिसाब किताबबाट हेर्दा चाहिँ आम्दानी पनि खर्च पनि चाहिँ बजेटले आकलन गरेको अनुरूप अलि हुन सकेको छैन। हजुर सर, यो के कारण चाहिँ खर्च र आम्दानी धेरै हुन नसकेको होला, स्पष्ट पारिदिनुहोस् न। के कारणले भन्दा चाहिँ पहिलो पक्ष भनेको चाहिँ आर्थिक गतिविधिहरू कम भयो। कम भएको कारणबाट चाहिँ हामीसँग भन्सार बिन्दुबाट चाहिँ भन्सार कम उठ्ने अनि आर्थिक गतिविधि कम भइसकेपछि आयकर कम उठ्ने लगायतको कुराहरू चाहिँ हुन्छ। वस्तु सेवा चाहिँ उत्पादन नभएपछि अन्तःशुल्क कम उठ्ने लगायतको कुराहरूले गर्दाखेरि चाहिँ राजस्व अपेक्षित भएन अथवा प्रगति सन्तोषजनक प्रगतिमा राजस्व नपुगेको स्थिति हामी देख्न सक्छौँ। भनेदेखि चाहिँ अब खर्चमा पनि चाहिँ तपाईँको चाहिँ यो उत्पादनको श्रृङ्खला टुट्यो, आपूर्तिको श्रृङ्खला टुट्यो, मान्छेहरू आउजाउ गर्नलाई छोड्यो, यस्तो अवस्थामा कच्चा पदार्थहरू ल्याउन छोड्यौँ हामीले, सामाजिक चाहिँ तपाईँको चाहिँ दूरी कायम गऱ्यौँ। यसले गर्दाखेरि चाहिँ यी दुईवटा कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेको आर्थिक वर्षमा आम्दानी र खर्चको खर्च चाहिँ बजेटले कल्पना गरे अनुसारको चाहिँ एक्सपेक्ट गरे अनुसारको भएको छैन। हजुर सर, भनेपछि यो बन्दाबन्दी यसै गरी कोभिड-19 का कारणै यति बेला सरकारको खर्च यसै गरी आम्दानी बढ्न नसकेको हो। यसले ठुलो प्रभाव पार्यो। किन त भन्दाखेरि चाहिँ हामी 4 महिनामा नेपाल सरकारको धेरैजसो खर्चहरू चाहिँ अन्तिम चौमासीको भनेको चाहिँ तपाईँको चाहिँ फागुन चैत वैशाख जेठ आषाढमा हुने हो। अब हामी चैत 10 गतेदेखि बन्दाबन्दीमा छौँ। यस कारणले गर्दा खर्च हुने यसमा चाहिँ हाम्रो चाहिँ साधारण प्रकृतिको खर्च त हुन्छ, जस्तो तलब पत्ता समब्याज भुक्तानी, यसलाई हामीले अनिवार्य दायित्व भन्छौँ। पेन्सन उपदान यो चाहिँ अनिवार्य दायित्व त हुन्छ। हिजोसम्मको आँकडा हेर्दाखेरि अनिवार्य दायित्वको चाहिँ लगभग 80-81% खर्च भइसकेको छ। तर पुँजीगत खर्च, किनभने विकास निर्माणको कामहरू हुन सकेन, यसको कारणले गर्दाखेरि पुँजीगत खर्च भनेको त 34-35% मात्रै छ। त्यस कारणले गर्दाखेरि यो हुन नसकेको मुख्य कारण चाहिँ कोभिड हो भनेर भन्नुपर्ने हुन्छ। आर्थिक अनुशासन कायम गर्नका लागि महालेखा नियन्त्रक कार्यालयले के गर्दैछ, के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ, स्पष्ट पारिदिनुहोस् न। आर्थिक अनुशासन कायम गर्ने भन्ने विषय चाहिँ यो साह्रै महत्त्वपूर्ण, वित्तीय व्यवस्थापनमा साह्रै महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ वित्तीय व्यवस्थापन भन्ने बित्तिकै समग्र सरकारको आम्दानी र खर्चको हामीले चाहिँ उचित देखभाल गर्ने कुराहरू हो। त्यसलाई चाहिँ तपाईँको चाहिँ नियम कानुन कार्यविधिभन्दा पर नगइकन कार्यक्रमको उद्देश्य पुरा गर्नको लागि
खर्च गर्ने आम्दानी गर्ने कुराहरू हो। यस कुराको लागि चाहिँ हामीले चाहिँ पहिलो पक्ष भनेको चाहिँ हाम्रो चाहिँ विभिन्न लेखामानहरू छन्। त्यो लेखामान अनुसार हामीले चाहिँ लेखाका सिद्धान्त मान्य सिद्धान्तको आधारमा चाहिँ खर्चको प्रक्रियाहरू हुन्छ, निकासीको प्रक्रियाहरू हुन्छ। त्यस्तै तपाईँको चाहिँ फजुल खर्च नियन्त्रण होला कि भनेर चाहिँ हामीले चाहिँ विभिन्न समयमा चाहिँ सुपरिवेक्षणका कुराहरू गर्छौँ, अनुगमनको कुराहरू गर्छौँ र चाहिँ आर्थिक वर्ष भुक्तान भइसके पछाडि चाहिँ अथवा खर्चकै सिलसिलामा हामीले चाहिँ के गर्छौँ त भन्दा चाहिँ आन्तरिक लेखा परीक्षण गर्छौँ। आन्तरिक लेखा परीक्षण भन्ने बित्तिकै सरकारलेको नीति कार्यक्रम अनुसार खर्च भएको छ कि छैन, नियम पुगेको छ कि छैन, नियमितता भन्छौँ हामी, मितव्ययिता किफायती रूपमा खर्च गरेको छ कि छैन, अथवा अनि अर्को चाहिँ कार्यदक्षता भन्छौँ हामीले। काम त गरियो तर उत्पादन अथवा काम र चाहिँ खर्चको अनुपातको स्थिति मिलेको छ कि छैन, प्रभावकारिता भन्छौँ हामी। काम त गरियो, उद्देश्य चाहिँ पुरा भयो कि भएन, यो चारवटा आधारमा चाहिँ हामीले आन्तरिक लेखा परीक्षण पनि गर्छौँ। यसको साथसाथै सबै मन्त्रालयका सचिवहरूलाई अहिलेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 जुन भर्खरै पारित भएको छ, त्यसले के भनेको छ त भन्दा चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीलाई र सचिवलाई पनि आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ आर्थिक नियन्त्रण कायम गर्ने, आलेपाले औल्याएका कुराहरू चाहिँ त्यसलाई फरफारा गर्ने, अन्तिम लेखा परीक्षण महालेखा परीक्षा कार्यालयबाट हुन्छ, त्यसले औल्याएका कुराहरू चाहिँ फरफारा गर्ने र आफू मातहतको सम्पूर्णको चाहिँ हरहिसाब अथवा चाहिँ तपाईँको चाहिँ वित्तीय कारोबारलाई चाहिँ व्यवस्थित गरेर चाहिँ वार्षिक रूपमा, मासिक रूपमा अथवा आवधिक रूपमा प्रतिवेदन दिने महालेखा नियन्त्रक कार्यालय, अर्थ मन्त्रालयलाई, महालेखा परीक्षकको कार्यालयलाई, ताकि एसिड टेस्ट हुन सकौँ। संसदको आँखामा हामीले गरेको काम चाहिँ क्रिस्टल क्लियर हुन सकोस्, पारदर्शी पनि हुन सकोस्, अनुशासित पनि हुन सकोस् भन्ने कुरा। किनभने सरकारको चाहिँ तपाईँको चाहिँ वैधता विश्वास, सरकारमाथिको वैधता विश्वास भनेको आर्थिक अनुशासन जति बढी कायम गर्न सक्यौँ त्यति नै बढी देखिने हो। होइन भने सामान्य नियम नपुर्याएको बेरोजगारलाई पनि सर्वसाधारणले त के भन्छ त भन्दा चाहिँ यो त गडबड भएछ भन्छ। त्यो गडबड भएको हुँदैन, त्यहाँ नियम मात्रै पुर्याएको हुँदैन, त्यहाँ पेस्की मात्रै फचुल गर्न बाँकी हुन्छ। तर सरसाधारणको आँखामा त हामी त गिर्यौँ नि त। त्यस कारणले चाहिँ यस्तो स्थिति नआओस् भनेर चाहिँ हामीले चाहिँ विभिन्न सिस्टमहरू, विभिन्न सुपरभिजनको मेकानिजम, विभिन्न प्रतिवेदनको मेकानिजम, वित्तीय विवरण हेर्ने कुराहरू गर्छौँ। र म यहाँलाई एउटा के कुरा पनि अनुरोध गर्न चाहन्छु त भन्दाखेरि चाहिँ कोभिड जस्तो महासङ्कट आउँदाखेरि पनि हामी चाहिँ विभिन्न डिजिटल अन्तर्क्रियाको मार्फतबाट चाहिँ अनलाइन प्रविधिबाट, जुमको प्रविधिबाट अथवा चाहिँ भिडियो कन्फरेन्सबाट हामीले चाहिँ विभिन्न खर्च केन्द्रहरू, विभिन्न कोष तथा लेखा नियन्त्रक कार्यालयहरू र विभिन्न मन्त्रालय विभागमा रहेका लेखा प्रमुखहरूसँग हामी जहिले पनि आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ हामी क्रियाशील भएर बसेका छौँ, जसको आधारमा नेपाल सरकारका आर्थिक गतिविधिहरू, आर्थिक कार्यविधिहरू महत्त्वपूर्ण रूपमा चाहिँ अनुशासित हुँदै आएको चाहिँ स्पष्ट देख्न सकिन्छ। हजुर, यो अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि अहिले सरकारको कति जति खर्च भइसकेको अवस्था छ। केही समय अगाडि त सरकारले एउटा रकम कति के जति खर्च भयो निकालेको पनि सार्वजनिक गरेको अवस्था नि थियो। अहिलेसम्म के कति खर्च भएको छ सर जानकारी गराउनुहोस्। ठ्याक्कै यति खर्च भयो भनेर भन्न त सकिँदैन, तर खर्चको प्रक्रियामा यति छ चाहिँ भन्न सकिन्छ। जस्तो यसमा चाहिँ 4 प्रकारले खर्च भएको छ। एउटा सङ्घीय सरकारको बजेटबाट, सङ्घीय सरकारको बजेटबाट चाहिँ विनियोजन भएको विभिन्न रकमान्तर गरेर चाहिँ बजेट व्यवस्था गरिएको कुराहरू भनेको लगभग 6 अर्ब जति, यो बढ्ने क्रममा छ। 6 अर्ब जति चाहिँ नेपाल सरकारको सङ्घीय बजेटबाट खर्च भएको छ। त्यो चाहिँ स्पष्ट अघि मैले भनेको महालेखा नियन्त्रक कार्यालयले विभिन्न निकायमा कति खर्च भयो, कसरी खर्च गर्यो भन्ने कुराको चाहिँ एउटा ढाँचा काँचाको आधारबाट निकासा पुकासा लगायत सम्पूर्ण कुराहरू हामी स्पष्ट देख्न सक्छौँ। त्यो चाहिँ सङ्घीय बजेट प्रणालीको खर्च भन्छौँ। यो बाहेक 3 प्रकारका कार्य सञ्चालन कोषहरू छन्। एउटा सङ्घीय कोरोना नियन्त्रण रोकथाम कोष भन्ने छ, त्यसमा चाहिँ लगभग 2 अर्ब 31 करोड जति पैसा छ। यो पैसा हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ विभिन्न निकायहरूलाई, प्रदेश तहका निकाय, प्रदेश सरकारहरूलाई अनि स्थानीय सरकारहरूलाई हामीले पटक्कै निकासा दिएका छौँ। त्यसबाट पनि लगभग 1 अर्ब भन्दा बढी रकम हामीले निकासा दिइसकेका छौँ र यो खर्च हुने प्रक्रियामा छ, खर्च भइरहेको छ। यति खर्च भयो भनेर हामी भन्न सक्दैनौँ, तर खर्च हुने प्रक्रियामा छ। त्यस्तै स्थानीय प्रदेश तहले पनि चाहिँ लगभग 2 अर्ब 9 करोड जतिको चाहिँ कोरोना नियन्त्रण कोष बनाएको छ। यो कोरोना नियन्त्रण कोषलाई उसले पनि के गर्छ त आफै खर्च कमै गर्छ। उसले के गर्छ त विभिन्न क्वारेन्टाइन म्यानेजमेन्टको लागि, उपकरण खरिदको लागि अथवा चाहिँ तपाईँको चाहिँ परीक्षणको लागि अथवा होल्डिङ कस्ट बियर गर्नको लागि अथवा आइसोलेसन क्याम्पको लागि उसले चाहिँ त्यो
त्यो पैसा निकासा दिएको छ। त्यो पनि चाहिँ विभिन्न तपाईँको चाहिँ स्थानीय तह प्लस अरू खर्च निकायहरूलाई उसले दिएको छ। यसबाट चाहिँ हामीले चाहिँ लगभग तपाईँको चाहिँ 1.25 अर्ब जस्तो खर्च हुने क्रममा चाहिँ 71 अर्ब जति बाँकी छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ 753 प्रदेश स्थानीय तहका चाहिँ स्थानीय तहमा चाहिँ स्थानीय तह कोरोना नियन्त्रण कोष छ। त्यसमा चाहिँ लगभग 6 अर्ब जति पैसा छ, भेटघाट 6 अर्ब जति। त्यसमध्ये चाहिँ तपाईँको चाहिँ 4 अर्ब जति खर्च हुने प्रक्रियामा छ। यो जम्मा जम्मी कुराहरू गर्दाखेरि हामीले चाहिँ लगभग 16-17 अर्ब रुपियाँ चाहिँ कोरोनाको लागि डेडिकेटेड छ र यसमध्ये चाहिँ धेरैजसो पैसा चाहिँ खर्च हुने क्रममा छ भन्न सकिन्छ। हजुर, जुन यहाँले भन्नुभयो कोरोना नियन्त्रण तथा रोकथामको लागि त्यतिबेला सरकारले 16 अर्ब जति बजेट विनियोजन गरेको छ कोभिडको लागि भनिरहँदा अहिले जुन एक समयमा चाहिँ जुन यहाँहरूले 10 अर्ब जति खर्च भयो भनेर एउटा प्रतिवेदन सार्वजनिक गरियो र पुनः त्यसलाई सच्याएर 8.5 अर्बको हाराहारीमा रकम खर्च भएको छ भन्ने एउटा तथ्याङ्क सार्वजनिक गरियो। यसमा चाहिँ किन सच्याइयो, पुनः दोस्रो पटक चाहिँ किन निकालियो प्रतिवेदन, के छ अवस्था जानकारी गराउनुहोस्। यसमा चाहिँ के हो त भन्दाखेरि पहिलो पटक जुन आँकडा बाहिर आयो प्रधानमन्त्री कार्यालयबाट जुन बाहिर आएको थियो त्यो चाहिँ खर्च र खर्च हुने प्रक्रियाको रकम थियो। त्यो निकासा पनि जोडिएको थियो। त्यस भएको हुनाले चाहिँ त्यसमा अलिकति रिपोर्टिङ मिस्टेक भएको अथवा आम सञ्चारका माध्यमहरूले यो विषयवस्तुलाई उठाउँदाखेरि चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङको लेभल अलिकति नमिलेको जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ सरकारको एकाउन्टेन्टको हैसियतले मालेका नियन्त्रक कार्यालयले चाहिँ के भन्छ त भन्दा चाहिँ हामी आँकडामा बोल्छौँ, हामी म्याथमा बोल्छौँ, हामीले चाहिँ अरू कुरामा यताउता गरी बोल्न पाउँदैनौँ। तथ्यमा बोल्नु पर्दाखेरि चाहिँ जुन पछिल्लो समयमा हामीले जे भनेका छौँ त्यही तथ्य हो। कतिपय ओभरल्यापिङ पनि छ। सङ्घीय तहले पनि प्रदेश तहले पनि स्थानीय तहमा पैसा दिन्छ। यस कारणले मैले भनेको डाटा पनि एक्ज्याक्ट हुँदैन। किन भन्दाखेरि चाहिँ स्थानीय तहले पनि चाहिँ हाम्रो गाउँपालिकालाई पैसा गाउँपालिकाले छुट्टै कोष जेनेरेट गरेको छ, प्रदेशले पनि त्यही पैसा हालिदिएको छ, कतिपय अवस्थामा चाहिँ सङ्घीय सरकारले डाइरेक्ट पनि त्यहाँ पैसा दिएको छ भनिसकेपछि डबल एकाउन्टिङको पनि कुरा छ। यसलाई अहिले यो महामारीको बेलामा खर्च हुने प्रक्रिया भएर जाओस्, किनभने अहिले चाहिँ जीवनको रक्षा सबैभन्दा ठुलो चुनौती हो। अब यसको चाहिँ आर्थिक अनुसार हामीले चाहिँ कसरी खर्च गर्ने, कुन कुन आधारमा रहेर खर्च गर्ने भन्नेमा चाहिँ स्पष्ट क्राइटेरिया मापदण्डहरू पनि निर्धारण गरेका छौँ। त्यसको विशेष लेखा परीक्षण पनि हुन्छ भनिसकेपछि महालेखा परीक्षकज्यूले संसदको चाहिँ सुशासन समितिमा यसको मैले विशेष लेखा परीक्षण गर्छु भनेर चाहिँ कमिटमेन्ट पनि गर्नुभएको छ। त्यस कारणले चाहिँ यसमा गरिएका कुराहरू, यसमा फरक परेका कुराहरू भनेको त जनता सामु त स्पष्टता आइहाल्छ नि त। हजुर, जुन अहिले कोभिड-19 को सन्दर्भमा विशेष गरी अहिले स्थानीय तहहरूमा चाहिँ धेरै ठुलो जिम्मेवारी पनि भइरहेको अवस्था छ, तर स्थानीय तहहरूमा स्रोत साधन बजेटको पनि कमी भइरहेको अवस्था छ। धेरै स्थानीय तहहरूमा बजेटकै कमीका कारण क्वारेन्टिनहरू, यसैगरी आइसोलेसनहरू, परीक्षणहरूको दायरा बढाउन नसकेको भन्ने जनगुनासो पनि बढिरहेको अवस्था छ। यस विषयमा चाहिँ के कस्तो बजेटहरू समायोजन गरिरहनु भएको अवस्था छ, उहाँहरूको समस्याले कसरी सम्बोधन गर्दै हुनुहुन्छ? स्थानीय तहले चाहिँ यो कोभिड नियन्त्रणको लागि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको छ। वास्तवमा यो निर्वाचित निकायहरू थिएन भनेदेखि, हिजोको अवस्था थियो भनेदेखि चाहिँ यो महामारी नियन्त्रण गर्नको लागि ठुलो समस्या पर्थ्यो। जस्तो 72 को भूकम्पको बेलामा हामीलाई त्यो कठिनाइ परेको थियो। अहिले स्थानीय तहले चाहिँ फ्रन्ट लाइनमा बसेर धेरै कामहरू गरिरहेको छ। जहाँसम्म यहाँले राम्रो कामहरू भएन, स्रोतको अभाव भयो कि भन्नु खोज्नुभयो, मलाई चाहिँ के लाग्छ त भन्दा स्थानीय तहलाई चाहिँ स्रोतको अभाव नहुनको लागि नेपाल सरकारले उपलब्ध गराएको विभिन्न शीर्षकका रकमहरू चाहिँ कोरोना कोषमा चाहिँ हस्तान्तरण गरेर चाहिँ तिमीले खर्च गर्न सक्छौ भनेर अर्थ मन्त्रालय मालेका नियन्त्रक कार्यालयले चाहिँ सम्पूर्ण चाहिँ स्थानीय तहहरूलाई परिपत्र गरेको छ, जसको आधारमा सबै जसो चाहिँ स्थानीय तहमा चाहिँ कोरोना कोषको चाहिँ कार्यसञ्चालन कोष छुट्टै कोष खडा गरेका छौँ हामीले। त्यो बाहेक अहिले चाहिँ तपाईँको चाहिँ यो संसद कोष भनेर चिन्नुहुन्छ यहाँहरूले, तर हामी चाहिँ स्थानीय पूर्वाधार विकास कार्यक्रम भन्छौँ, जुन सांसदहरूले चाहिँ को सिफारिसमा खर्च गर्ने पैसा छ 10 करोड प्रत्येक संसदीय क्षेत्रमा। त्यो पैसा पनि खर्च नभएको, अस्ति 16 गतेसम्म खर्च नभएको, असार 16 गतेसम्म खर्च नभएको कुरा चाहिँ कोरोना कोषमा हाल्न सकिने भन्नेको छ। यो बाहेक सङ्घीय सरकारले चाहिँ आफूमा भएको रकमहरू बजेट मार्फत र सङ्घीय कोरोना कोषको पैसा र प्रदेश सरकारहरूले पनि आफ्नो कोरोना कोषको पैसाहरू चाहिँ स्थानीय तहहरूलाई दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीय तहमा रकम अभाव हुन हामीले दिएका छैनौँ र रकम अभाव हुन दिने पनि छैन। किनभनेदेखि यो अवस्थामा चाहिँ हाम्रो पहिलो प्रायोरिटी भनेकै कोभिडको नियन्त्रण स्थितिको सामान्यीकरण गर्नु हो, जनजीवनको सुरक्षा गर्नु हो। जहाँसम्म यहाँले चाहिँ कहीँ क्वारेन्टाइन
स्पष्ट राम्रो व्यवस्था भएन अथवा कहीँ आइसोलेसन क्याम्प राम्रो भएन, कहीँ चाहिँ तपाईँको स्वाब परीक्षण छिटो भएन भन्ने कुराहरू उठाउन खोज्नु भएको यदि हो भने यो अलिकति प्राविधिक कुराहरू एकैचोटि चाहिँ यो हामीले कल्पना नगरेको ठुलो चाहिँ महामारी आइपर्यो, विश्व नै स्तब्ध भएको छ। यो विश्व स्तब्ध भएको बेलामा चाहिँ मानिसहरू एकअर्कासँग कुरा गर्नको लागि पनि चाहिँ डराइरहेको अवस्थामा चाहिँ एकैचोटि हामीसँग प्राविधिक क्षमता नभएको हो, एकैचोटि हाम्रो तयारी पनि नभएको हो। तर यति हुँदाहुँदै पनि अग्रपन्थीमा रहेका स्थानीय तहका पदाधिकारीहरू, कर्मचारी साथीहरू, विशेष त स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले धेरै राम्रो कामहरू गरिरहनु भएको छ। यसको आधारमा चाहिँ हामी के भन्न सक्छौँ त भन्दा स्थानीय तहमा ले गरेको कामलाई चाहिँ प्रभावकारी छ र कोषको अभाव त्यहाँ छैन भन्ने कुराको चाहिँ मैले यहाँलाई चाहिँ एउटा आश्वस्त पार्न चाहन्छु। साथै स्थानीय तहहरूसँग चाहिँ विभिन्न फिलान्थ्रोपिक अर्गनाइजेसनहरू, धार्मिक संस्था, सामुदायिक संस्थाहरूले पनि चाहिँ राहतको लागि, होल्डिङ कस्ट बेहोर्नको लागि, खाना खुवाउनको लागि सहयोगहरू गरिरहेका छन्। केही दिन अगाडिको आँकडाहरू हेर्दाखेरि चाहिँ विभिन्न स्थानीय तहमा करिब 14 लाखलाई चाहिँ राहतहरू चाहिँ बाँडेको हामीले पाएका थियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो समुदाय पनि यो महामारीमा उत्तिकै मानवीय सेवामा चाहिँ आइरहेको छ। हजुर, अब यो चालु आर्थिक वर्ष सकिनै लाग्दा विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ होडबाजीका साथ असारे विकासलाई निरन्तरता दिएको अवस्था पनि छ। विशेष गरी यो असार महिनामा मात्रै के कति खर्च आम्दानी भएको छ यसबारे जानकारी गराउनुहोस् न। यहाँले ठिकै भन्नुभयो। नेपाल सरकारलाई जहिले पनि लाग्दै आएको आरोप के हो त भन्दा असारमा धेरै खर्च हुन्छ र यसलाई चाहिँ अचेलभरि त आम सञ्चारका माध्यम कवि कलाकारहरूले त असारे विकास भनेर कथा कविता पनि लेखेको हामीले देखिरहेका छौँ। वास्तवमा यो अलिकति नहुनुपर्ने थियो। यसमा दुईवटा पक्ष छन्। एउटा पक्ष भनेको चाहिँ हाम्रो खर्च चाहिँ यस अगाडि नै भइसकेको हुन्छ, खर्च लोड मात्रै हुन बाँकी भएको हुन्छ अथवा भुक्तानी केन्द्रले भुक्तानी गर्न मात्रै बाँकी भएको हो। यो चाहिँ अलि पछि अहिले कामै गरौँ, योलाई चाहिँ पेमेन्ट त भइहाल्छ नि भन्ने एउटा दृष्टिकोण हो। र दोस्रो दृष्टिकोण चाहिँ अलि लास्ट टाइममा चाहिँ अलि हतारमा रस आवरमा चाहिँ अलि आत्तिएर काम गर्ने बानी पनि छ हाम्रो। किनभने क्राइसिस म्यानेजमेन्ट भन्छौँ हामी। पहिरो आयो, बाढी आयो, खाल्डाखुल्डी पर्यो अथवा ढल जाम भयो अथवा यस्ता कुराहरू चाहिँ गर्ने कुराहरूले पनि आषाढमा उल्लेख्य खर्च प्रत्येक वर्ष चाहिँ लगभग 20 देखि 25% कुल बजेटको एकै महिनामा 20 देखि 25% खर्च हुने क्रम देखिन्छ। म यहाँलाई एउटा के कुरा अनुरोध गर्छु त भन्दाखेरि चाहिँ अस्ति 25 गतेको दिनमा मात्रै नेपाल सरकारको सङ्घीय बजेटबाट लगभग 28 अर्ब जति चाहिँ खर्च भएछ भनेपछि त्यो त नहुनु पर्थ्यो नि त। दैनिक जसो चाहिँ 1.5-2 अर्ब खर्च हुँदै हुँदै अथवा चाहिँ 2-3 अर्ब खर्च हुँदै आएको भएदेखि त एउटा स्वाभाविक प्रक्रिया यहाँले यो प्रश्न पनि उठाउन सक्नुहुन्न थियो। खर्चको गुणस्तर पनि अलि राम्रो हुन्थ्यो होला र नेपाल सरकारलाई वित्तीय कोष व्यवस्थापन गर्नको लागि पनि सजिलो हुन्थ्यो। तर हामीसँग प्रोएक्टिभनेस, हाम्रो तयारी नपुगेको, अझ त्योभन्दा पनि बढी हाम्रो चाहिँ एउटा सोचवृत्ति माइन्डसेट भन्छौँ हामी, सोचवृत्तिको आधारले पनि बिहेभियरको आधारले पनि जहिले पनि आषाढमा चाहिँ बढी खर्च हुने प्रवृत्ति रहेको कुरा चाहिँ हामीले स्वीकार्नै पर्छ। हजुर, अब यो हतारमा रसमा गरिएको कामले न त गुणस्तरमा ध्यान दिएको अवस्था पनि हुन्छ। यस्ता परिपाटीको अन्त्य गर्नका लागि के कस्ता कामहरू अथवा कदमहरू चाल्न आवश्यक देख्नुहुन्छ यहाँ? यसको लागि चाहिँ तपाईँको चाहिँ प्रत्येक मन्त्रालय यो लेखा उत्तरदायी अधिकृत भनेर चाहिँ हामीले प्रत्येक मन्त्रालयको सचिवलाई भन्छौँ। प्रत्येक मन्त्रालयका सचिवहरूले र त्यसको चाहिँ नीति अथवा कार्यक्रमको चाहिँ सुपरिवेशन गर्ने जिम्मेवारी विभागीय मन्त्रीको हुन्छ। प्रत्येक मन्त्रालयको मन्त्री र सचिवले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ डे 1 अफ द फिस्कल इयर भनेको साउन 1 गतेदेखि नै उहाँहरूले चाहिँ तयारी, खर्चको तयारी, क्रियाकलाप सञ्चालन, आयोजना सञ्चालनको तयारीहरू गर्नुपर्छ। उहाँहरूले त्यो कुराहरू गर्नको लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ उहाँहरूलाई निर्देश पनि गरेको छ। उहाँहरूले त्यो कुराहरू गरिसके पछाडि चाहिँ जहाँसम्म महालेखा नियन्त्रक कार्यालय अर्थ मन्त्रालयको कुराहरू हो, हाम्रो चाहिँ निकासा दिने अथवा निकासा ढिला हुन नदिने अथवा त्यहाँ चाहिँ कर्मचारीको अभाव हुन नदिने, लेखा एकाउन्टको स्टाफको अभाव हुन नदिने, अनि हामीले चाहिँ यो वित्तीय अनुगमनहरू गर्ने लगायतको कुराहरू चाहिँ जुन हामीले गर्नुपर्ने हुन्छ, यस्तो प्रकारको कामहरू हामीले गरिरहेका छौँ, गर्छौँ। र यही कोभिडकै अन्तरालमा पनि हामीले विभिन्न मन्त्रालय विभागका चाहिँ लेखा प्रमुखहरू, कोषका प्रमुखहरूलाई चाहिँ भौतिक रूपमा उपस्थित गराएर अथवा चाहिँ हामी चाहिँ यो डिजिटल माध्यमबाट चाहिँ तपाईँहरूले गर्नुपर्ने खर्च समयमा गर्नुहोस्, खर्चको गुणस्तर राम्रो कायम गरी गर्नुहोस्, लिनुपर्ने शोधभर्ना कतिपय कुराहरू चाहिँ हामीले वैदेशिक सहायताबाट चाहिँ कामहरू गरेका हुन्छौँ, हामीले खर्च गरिसकेको हुन्छौँ, विदेशीको स्रोत चाहिँ ल्याउन सकेको हुँदैनौँ, यसलाई शोधभर्ना भन्छ। शोधभर्ना छिटो लिनुहोस्,
केही अर्ब रुपियाँ शोध भर्ना लिन अहिले पनि बाँकी छ। हामीले आषाढमै हामीले चाहिँ लगभग चाहिँ 22-24 अर्ब चाहिँ शोध भर्ना लिएका छौँ। हो यस्ता कुराहरू गर्नको लागि चाहिँ महालेखा नियन्त्रक कार्यालयले चाहिँ अग्रपन्थीमा रहेर कामहरू गरिरहेको छ र यसको रिपोर्टिङ मान्य अर्थमन्त्रीलाई हामीले लगातार दिइरहेका छौँ र हामी यो काममा चाहिँ आउँदा दिनहरूमा चाहिँ यो असारे विकास अथवा खर्चको गुणस्तर कम होला अथवा चाहिँ बेरोजु बढी होला कि भन्ने किसिमको कुराहरू चाहिँ हामी हुन दिँदैनौँ। र मेरो चाहिँ एउटा चाहिँ अनुरोध के पनि त हो त भने आफ्नो लागि भएको खर्चको चाहिँ स्थानीय जनप्रतिनिधिहरूले उहाँहरूले सोसियल अडिट गर्न सक्नुहुन्छ, उहाँले पब्लिक अडिट गर्न सक्नुहुन्छ, उहाँले सोसियल हेरिङ गर्न सक्नुहुन्छ अथवा विभिन्न प्रकारले चाहिँ आफ्नो घर आँगनमा भएको कुराहरू चाहिँ यो कुरा ठिक भएन बा भयो भनेर उहाँहरूको पनि दायित्व हो। उहाँहरूले त्यसो भनिदिनु भयो भनेदेखि चाहिँ एउटा स्वाभाविक खर्च निकायलाई अथवा खर्च केन्द्रलाई चाहिँ समयमै काम गर्नको लागि गरेको काम चाहिँ गुणस्तरीय बनाउनको लागि एउटा चाहिँ नैतिक दबाब प्राविधिक दबाब पर्ने थियो। म त त्यो पनि अनुरोध गर्छु, त्यस्तो गर्नको लागि अनुरोध गर्छु। अब महालेखा नियन्त्रक कार्यालयको जिम्मेवारीमा नेपाल सरकारको सम्पत्तिको तथ्याङ्क राख्ने जिम्मेवारी पनि भएको हुन्छ। अहिले केही तथ्याङ्क छ नेपालको सरकारी सम्पत्ति के कस्तो छ के कति छ? यहाँले ठिकै भन्नुभयो। अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो सम्पत्ति भनेर चाहिँ राखेको अभिलेखमा घरहरू, जग्गाहरू, गाडी, मेसिनरी, उपकरणहरू यसको चाहिँ फ्रेगमेन्टेड डाटाहरू छ हामीसँग। फ्रेगमेन्टेड भनेको प्रत्येक निकायले मसँग यतिवटा गाडी छ, मसँग चाहिँ तपाईको चाहिँ यति चाहिँ जग्गा छ, यति घर छ, मेसिनरी इक्विपमेन्ट यति छ, यतिवटा कम्प्युटर छ भनेर राखेको छ। यसको एक विवरण चाहिँ व्यवस्थित बनिसकेकै छैन। यसको एक विवरण यस वर्षदेखि बनाएर चाहिँ नेपालको यो वस्तुगत सम्पत्तिको अथवा चाहिँ भौतिक सम्पत्ति कति छ नेपाल सरकारको र नेपाल सरकारले लगानीबाट सिर्जना भएका सम्पत्तिहरू जस्तो पुलहरू, एयरपोर्टहरू कति छन्, आवास गृहहरू कति छन् भन्ने किसिमको चाहिँ मान्य महालेखा परीक्षकले यो विषयलाई बारम्बार उठाइरहनु भएको छ। संसदले यो कुराहरू बारम्बार उठाइरहेको छ। अहिलेको आर्थिक वर्षदेखि हामीले यो कामहरू गर्न अगाडि बढेका छौँ र चाहिँ जसरी आम्दानीको खर्चको केन्द्रीय आर्थिक विवरण आर्थिक वर्ष भुक्तान भएपछि हामीले चाहिँ यो सुप्रिम अडिट एन्टिटी भन्छौँ महालेखा परीक्षकलाई बुझाउँछौँ, त्यसै गरी यो वर्षदेखि चाहिँ सम्पत्ति र दायित्वको पनि चाहिँ आर्थिक विवरण तयार गरेर बुझाउने क्रममा छौँ र यसको लागि चाहिँ हामीले आन्तरिक तयारी र आन्तरिक गृह कार्यहरू गरिरहेका छौँ। हजुर, अब विभिन्न पूर्वाधार क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, सडक लगायत क्षेत्रहरूमा कति खर्च भएको छ, कति हुनुपर्ने थियो, यसबारे केही तथ्याङ्क छ भने जानकारी गराउनुहोस् न। वास्तवमा चाहिँ नेपाल सरकारले सबैभन्दा ठुलो लगानी चाहिँ गत यो चालु आर्थिक वर्षमा शिक्षामा छ। शिक्षाको चाहिँ 167 अर्ब 1,67 अर्ब शिक्षामा चाहिँ विनियोजन भएको छ भनेदेखि दोस्रो पनि भौतिक पूर्वाधार मन्त्रालयमा यो बेकार निर्माणसँग रिलेटेड मन्त्रालय पुल, पुलेसा, करिडोरहरू अथवा चाहिँ मध्यपाडी लोकमार्ग जस्ता चाहिँ विभिन्न राष्ट्रिय गौरवका आयोजना चाहिँ र गेम चेन्जर प्रोजेक्टहरू सञ्चालन गर्छ, उसँग छ। उसको पनि 167 अर्ब लगायत विभिन्न निकायहरूसँग विभिन्न प्रकारले रकम विनियोजन गरिएको थियो। र यसको चाहिँ अहिले यो कोभिडको कुराको आधारबाट पनि हामी के भन्न सक्छौँ त भन्दा चाहिँ अपेक्षित रूपमा त्यहाँ पनि खर्च भएको छैन। तर अन्य निकायको तुलनामा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालयले चाहिँ केही खर्चहरू, किन बहुवर्षीय ठेक्का लगाएको थियो, केही खर्चहरू गरेको छ। यति नै खर्च त म भन्न सक्दिनँ। यति नै जम्मी चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चको चाहिँ हिजोसम्मको आँकडामा चाहिँ 35 भन्दा तल 35 को हाराहारी प्रतिशतमा चाहिँ हामीले खर्च गरेका छौँ। अथवा तपाईँको 4 खर्ब खर्च गर्नुपर्नेमा त्यसको 35% मात्रै खर्च भएको छ। र यो विशेष गरी ठुला आयोजना भन्छौँ हामी, राष्ट्रिय गौरवको आयोजना जुन 22वटा छ, त्यसको मात्रै हिसाब किताब गर्दाखेरि चाहिँ हामीले 50.8 अथवा 51% मात्रै हामीले खर्च गर्न सकेका छौँ। केही जस्तो चाहिँ तपाईँको लुम्बिनी एयरपोर्ट जस्ता चाहिँ केही एयरपोर्टहरूको चाहिँ तपाईँको राम्रो राष्ट्रिय गौरवको आयोजनाको राम्रो प्रगति भएको छ, तर सालाखाला प्रगति त्यति सन्तोषप्रद छैन। अब यो चाहिँ एक हप्ता जति बाँकी, एक हप्ता पनि बाँकी छैन आर्थिक वर्षको, यो बिचमा हुने खर्चको आधारमा हामी चाहिँ विकास खर्च केही 10% जति माथि उक्लिन सक्छ, साधारण खर्च पनि 10% जति, चालु खर्च पनि 10% जति माथि भनेको चाहिँ 80 को तपाईँको चाहिँ 90% जति हुनसक्छ होला। त्यस्तै पुँजीगत खर्च चाहिँ तपाईँको अहिले 35 जति, 45 अथवा 50 भन्दा तल नै हुन्छ, जुन गत विगतमा चाहिँ 70 को हाराहारीमा हुन्थ्यो। यो वर्ष चाहिँ अलिक उल्लेख्य रूपमा चाहिँ
घट्छ कि जस्तो मलाई लाग्छ। हजुर सर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र आर्थिक प्रशासनको सुधारको कामका लागि के कस्ता कामहरू गर्न सफल हुनुभएको छ, अन्त्यमा यसबारे जानकारी गर्नुहोस्। मालेका केन्द्र कार्यालयले चाहिँ वित्तीय व्यवस्थापन आर्थिक प्रशासन सुधारको लागि चाहिँ महत्त्वपूर्ण इनिसिएटिभहरू सुरु गरेको छ। यहाँलाई थाहा छ हामीले सम्पूर्ण पेमेन्टको कुराहरू अब चेक मार्फत गर्दैनौँ। चेक मार्फत गर्दाखेरि चाहिँ मान्छेको फेस टु फेसको कुराहरू गर्दाखेरि केही आग्रह रहने, त्यसमा चाहिँ केही मानवीय कमजोरीहरू अथवा चाहिँ लोभ लालचहरू पनि रहन सक्छ, अथवा चाहिँ त्यसको ट्रान्सपेरेन्सीको मात्रा पनि कम हुन्छ। र हामीले चाहिँ आगामी 2 वर्षभित्रमा चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सरकारी कारोबारलाई चाहिँ भुक्तानी कारोबारलाई हामीले चाहिँ डिजिटल माध्यमबाट गर्छौँ, जुन अहिले चाहिँ भोल्युमको हिसाब किताबबाट 28% र खर्च केन्द्रको हिसाब किताबबाट चाहिँ हामीले चाहिँ लगभग 76% जति चाहिँ डिजिटल कारोबार गरिरहेका छौँ भने अबको 2 वर्षमा हामी सम्पूर्ण कारोबारलाई हामीले डिजिटाइज गरिसक्छौँ। एउटा सुधारको कुरा यो हो। अनि अर्को कुराहरू चाहिँ हामीले आर्थिक अनुशासन कायम गर्नको लागि चाहिँ केही प्रणालीहरूको अपग्रेडिङ गरिरहेका छौँ। यो वित्तीय सूचना प्रणालीहरू जस्तो चाहिँ तपाईँको राजस्व व्यवस्थापन सूचना प्रणाली हैन, जस्तो चाहिँ तपाईँको भन्सार कर विभाग, भन्सार विभाग अथवा चाहिँ आपूर्ति विभाग, लोकसेवा आयोग अथवा चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालय, यस्तोबाट गर्ने कारोबारलाई चाहिँ अब हामीले चाहिँ लाइन लागेर बैंकमा लाइन लागेर भौचर भरेर बुझाइरहनु पर्दैन। हामीले चाहिँ सिधै घरबाट चाहिँ पैसा बुझाउन सक्ने प्रणाली विकास गरिरहेका छौँ। 2टा कुरा भने मैले। तेस्रो कुरा चाहिँ हामीले गर्न खोजेको सुधारको महत्त्वपूर्ण कुराहरू अहिले नेपाल सरकारको पेन्सन म्यानेजमेन्ट जस्तो पेन्सनको लागि पूर्वको पदाधिकारी कर्मचारीको पेन्सनको लागि नेपाल सरकारले वर्षमा 50-55 अर्ब खर्च गर्छ। त्यसको चाहिँ 1% भनेको 50-55 करोड रुपियाँ चाहिँ हामीले बैंकहरूलाई चार्ज बुझाउनुपर्छ। यस्तो कुरालाई हामीले जिरोमा ल्याउँदैछौँ हैन। यसलाई जसरी कर्मचारीको लागि आफ्नो चाहिँ व्यक्तिगत बैंक खातामा पैसा लोड गरिदिने सेन्ट्रलबाट, त्यसै गरी चाहिँ एकैचोटि चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ सम्बन्धित पेन्सनरको खातामा जम्मा हुने व्यवस्था गर्दैछौँ। त्यस्तै गरी सोसियल सेक्युरिटीको पैसा पनि बैंकको खाता मार्फत गरेर वर्षको 65 देखि 70 अर्ब चाहिँ सामाजिक सुरक्षाको लागि चाहिँ 32 लाख व्यक्तिलाई पे गर्छ नेपाल सरकारले। त्यो पनि हामीले चाहिँ त्यसबाट पनि हामीले चाहिँ खर्चलाई किफायत गरेर चाहिँ हामीले चाहिँ लगभग 65-70 अर्ब बचाउन सक्ने आधारमा त्यसको क्रियाकार्य धेरै भएको छैन। हामी त्यतातिर गइरहेको छौँ। योभन्दा पनि ठुलो महत्त्वपूर्ण आधार भनेको चाहिँ नेपाल सरकारले गरेका आर्थिक क्रियाकलापहरूको चाहिँ रियल टाइममा चाहिँ सबै निकायको होल अफ दि गभर्मेन्ट भन्छौँ हामी, स्थानीय तह, प्रदेश तह अथवा सङ्घीय सरकार र त्योभन्दा बढी हामीले चाहिँ एक्स्ट्रा बजेटरी युनिट भन्छौँ, जस्तो चाहिँ नेपाल टेलिभिजन अथवा संस्थानहरू, विकास समितिहरू जस्ता निकायहरू छन् सरकारको तर्फबाट काम गर्ने, तर सरकारको चाहिँ मिनिस्ट्रियल पोर्टफोलियो, डिपार्टमेन्टल पोर्टफोलियोभन्दा बाहिर रहेका संस्थाहरू, यिनीहरूले गरेको कामहरू, यिनीहरूको चाहिँ वित्तीय विवरणहरू, यिनीहरूको चाहिँ तपाईँको चाहिँ आर्थिक स्थिति, यिनीहरूको चाहिँ राजस्वको स्थितिहरू, सम्पूर्ण कुराहरू चाहिँ एक क्लिकमा एउटा फिङ्गर स्टिपमा प्राप्त गर्न सक्ने आधारबाट चाहिँ हामीले चाहिँ एउटा ठुलो एउटा चाहिँ सफ्टवेयर अथवा प्रणाली विकास गरिरहेको छौँ, जसलाई हामीले चाहिँ एकीकृत वित्तीय व्यवस्थापन सूचना प्रणाली अथवा एपिबिस भन्छौँ। एपिबिसको कामहरू हामीले गरिरहेका छौँ। प्राइस वाटरहाउस कम्पनीसँगले चाहिँ हामीलाई त्यस कुरामा चाहिँ हामीले उसलाई मुकरर गरेका छौँ। उसले त्यसको अन्तरिम प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदनको आधारमा अब आउने 3-4 वर्षभित्र चाहिँ सम्पूर्ण कुराहरू कुनै स्थानीय तहले के गर्यो त, माननीय मन्त्रीज्यूले अथवा चाहिँ मालेका नियन्त्रकले अथवा अर्थ सचिवले हेर्न चाह्यो अथवा सम्माननीय प्रधानमन्त्रीले हेर्न चाहनुभयो भनेदेखि एउटा क्लिकमा एक सर्टमा रियल टाइममै हामी हेर्न सक्ने गरी चाहिँ हामीले त्यो काम गरिरहेका छौँ। यसले चाहिँ ट्रान्सपेरेन्सी पनि बढाउँछ, यसले चाहिँ जवाबदेहिता पनि बढाउँछ, यसले सरकारको वित्तीय प्रणालीको विश्वसनीयता पनि बढाउँछ। त्योभन्दा ठुलो कुरा यसले के गर्छ त भन्दा सरकारका आवश्यकता धेरै हुन्छन्, कोष थोरै हुन्छ। कोषको चाहिँ व्यवस्थापन गर्नको लागि पनि चाहिँ फन्ड म्यानेजमेन्टको लागि पनि अथवा क्यास म्यानेजमेन्ट भन्नु न, नगदको व्यवस्थापन गर्नलाई पनि सघाउँछ। र यसले चाहिँ आर्थिक यो मस्यौट हुने कुरा, मस्यौट भनेको मतलब अनुशासनहीनता हुने कुरालाई चाहिँ धेरै हदमा रोक्छ, सेल्फ करेक्सन गर्छ। यो प्रक्रियामा हामी अगाडि छौँ। हस् सर, आर्थिक प्रशासन सुधारका लागि जे जस्ता योजनाहरू अघि सार्नु भएको छ ती सबै सफल हुन्। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँलाई पनि नेपाल सरकारले लिएका इनिसिएटिभको विषयमा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ सर्वसाधारण समक्ष राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।